नमस्ते अनि हाँसियो म भुवन नेपाने तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। यस च्यानल अन्तर्गत तपाईँले विभिन्न भिडियोहरू हेर्दै आउनु भएको छ। आज हामी कोर्स बुकको नयाँ किताबको है न्यू बुकको सासिप खुगुवा यानि कि 49 नम्बर लेसन आन्जन वारल आन सिनुम्यन। आन्जनवा भनेको सेफ्टी जुत्तालाई, सुरक्षित जुत्तालाई, सिन्दा भनेको लगाउनु, अनि आन सिनुम्यन लगाएन भने थाछिल सुइसयो चोट लाग्न सक्छ। थाछिदा भनेको चोट लाग्नु, अनि थाछिल सुइसयो भनेको चोट लाग्न सक्छ। यो पाठलाई पढ्दैछौँ, फेरि एकताल पढौँ। आन्जन वारल आन सिनुम्यन थाछिल सुइसयो सुरक्षित जुत्तालाई लगाएन भने चोट लाग्न सक्छ। यो पाठ पढ्दैछौँ। यो पाठले दिने जानकारी चाहिँ के रहेछ त भन्दा एभोइडिङ रिस्क एट वर्क भनेर भन्यो। यानि कि वुइहम साङवाङ येबाङ आगी है। वुइहम खतराको, साङवाङ भनेको अवस्थाको, येबाङ आगी भनेको रोकथाम गर्ने, अनि वार्निङ अफ पोसिबल रिस्क भनेर भन्यो। वुइहम खानुङसङ ख्याङ्गु आगी, वुइहम खानुङसङ ख्याङ्गु आगी। सरी, ग्रामरमा हामीले इम्निका र इम्निकाको कुरा आयो। यो सजिलो कुरा छ होइन त, एकदमै सजिलो कुरा छ। इम्निका हामीले जानिरहेको छौँ, इम्निका क्वेसन गर्दा इम्निका हो होइन त। अब भोकाबुलरीमा हामीले पढ्ने सेफ्टी गियर एन्ड इक्विपमेन्ट भनेर भन्यो, अन द जब एक्सिडेन्ट भनेर भन्यो, यानि कि पोको बारेमा कुराकानी गर्दैछौँ, सुरक्षाको सामग्री, र छाकपचाङ सागो कार्यस्थलको दुर्घटनाको बारेमा पनि पढ्दैछौँ। छङ्गु मुन्नामा आएर बडी पार्ट्स एन्ड सेफ्टी गियर भनेर भन्यो, यानि कि सिन्छे खिगुवान्ग्वा फोगु सुरक्षाको सामग्री। ओके, सिन्छे गिगुवान भनेको शरीरको अङ्ग भागहरू, र अनि फोगु भनेको सुरक्षाको सामग्री। ल, यति हामीले यो पाठभित्र पढ्छौँ होइन त। अब आन्जनका कुराहरू हामीले यो पाठमा पढ्छौँ, चित्रखण्ड अन्तर्गत आउने कुराहरू आउन सक्छन्। पहिलो डायलगमा हामी जाउँ। फर्स्ट डायलगमा हामीले ख्वालिजा भनेको रेखदेख गर्ने मान्छे अनि आदितको बारेमा कुराकानी गर्छौँ, यिनीहरू दुईजनाको कुराकानी पढ्छौँ। ल, सुरु गरौँ है त। ख्वालिजा रेखदेख गर्ने मान्छेले आदिसी, आदिजी फोहोगु सुरक्षाको सामग्री मोदु छाक्यो हेच्छ्यो सबै प्रयोग गर्नुभयो। छाक्यो आधा भनेको लगाउनु, प्रयोग गर्नु, युज गर्नु, छाक्यो हेच्छ्यो प्रयोग गर्नुभएको हो भनेर उसले के गर्दैछ, क्वेसन गर्दैछ है। आदिसी फोहोगु मोदु छाक्यो हेच्छ्यो सुरक्षाको सामग्री सबै युज गर्नुभयो। आदित भन्दैछ ने हजुर, आन्जन मोदो सुगो सुरक्षित हेलमेट पनि लगाएर आन्जन छाङ्गाप्तो सुरक्षित पन्जा पनि क्यस घुसारे भन्ने खालको अर्थ आयो है। किदाबाट क्यस सयो, छाङ्गाप किदा हुन्छ, किदाबाट क्यस सयो, आन्जन मो यानि कि मोजारल सुधा हुन्छ सुगो। खलिजाले छुवायो, ठिक छ, राम्रो छ कुरन्दे, तर बर आन्जन मो कुनन है त, सुरक्षित हेलमेटको कुन भनेको त्यो लेस जुन तुना हुन्छ नि, हो त्यो तुनालाई चोगुम थ अलिकति अझै, अलिकति थ भनेको अझ, छोइनन् गे छोकेस्स। अब छोइदा भनेको कस्नु, छोइनन् गे छोकेस्स भनेको कस्ने कुरा चाहिँ राम्रो हुनेछ खुरिगो। अनि ओ नुरुन आज चाहिँ नोफुन कोसेस अग्लो ठाउँमा है, नोफ्ताबाट नोफुन कोसेस अग्लो ठाउँमा छागबे हानिका काम गर्नुपर्ने भएकाले, छाग बाँधा भनेको काम गर्नु, हेया हानिका गर्नुपर्ने भएकाले आन्जन तेदो सुरक्षित बेल्ट पनि, आन्जन ते भनेको सुरक्षित बेल्ट पनि कोक छाग्यो हाँसयो अनिवार्य प्रयोग गर्नुहोस्, अनिवार्य लगाउनुहोस् भनेर भन्यो। अब आदित भन्दैछ ने अल्के सिम्निदा हजुर बुझे। अब ख्वालिजा भन्दैछ अहो खुरन्दे, तर आन्जन वानन सुरक्षित जुत्ता चाहिँ सेफ्टी सुट चाहिँ वे किन आन्सिन सयो लगाउनु भएन। आन्जन वारल सुरक्षित जुत्तालाई आन्सिनु म्यान लगाएन भने फारल थाचिल सुइसयो खुट्टामा, थाचिदाबाट थाचिल्छु सयो चोट लाग्न सक्छ।
थाचिल्छु सर आदि अहो काम्पा किन्ने हो भुसुक्कै बिर्सेछु नि काम्पा गादा भनेको के हुनु त भुसुक्कै बिर्सेनु अनि नि यो ग्रामर छ नि हो नि थोरै छक्क पर्ने कुरा किनभने उसलाई पनि थाहा थिएन नि त उसले सुरक्षित जुत्ता नलगाएको त्यो भएर काम्पा किन्ने हो भुसुक्कै बिर्सेछु नि फारो खारा सिनुल के हो तुरुन्तै बदलेर लगाउने छु खाराले चेन्ज गर्ने बदल्ने है जस्तो खारा हिप्ता आउँछ भने कपडा बदलेर लाउने खारा थादा आउँछ भने बदलेर गाडी चढ्ने ट्रेन चढेर बस चढ्ने बस चढेर ट्रेन चढ्ने र खारा सिन्दा भनेर आउँछ भने चाहिँ बदलेर अब सिन्दा जुत्ता लाउने कुरामा त्यो भएर खारा सिनुल के हो बदलेर लाउने छु। सो यहाँ मैले जहिले पनि भन्ने गर्छु एउटै कुरा कि बुक पढ्दाखेरि हामीले कुन भर्ब र कस्तो ग्रामर छाग्योङ हेच्यो लगाउनु भएको हो ओके अब क्यों सयो गुसारे लगाएँ केमा छाङ्गामा मोजामा जी के त सुगो यस पछाडि छोई नन्गे छोके सयो कस्ने कुरा राम्रो हुनेछ छाग भेया हानिका काम गर्नुपर्ने भएकोले छाग्यो घाँसे हो लगाउनु होस् ओके सिन सयो लगाउनु भयो थाछिल्छु इसयो चोट लाग्न सक्छ काम पाकेन्ने हो भुसुक्कै बिर्सेछु नि खारा सिनुल के हो बदलेर लाउने छु ओके अब यति भइसके पछाडि हामी जाउँ पहिलो ग्रामर अन्तर्गतको ट्याग लागेको कुरा नयाँ बुकमा काम पाकादा टु फर्गेट भन्यो होइन त हामी नेपालीमा अझै यसलाई भुसुक्क बिर्सिनु भन्ने भन्छौँ नि ओके त्यो एकदमै के हुन्छ राम्रो हुन्छ अथवा त्यसरी भन्दा यो अझै राम्रो सुनिन्छ फोहो गुरुल सुरक्षित औजारलाई सुरक्षाको सामग्रीलाई छेङ्गिनन् गसल तयारी गर्ने कुरा रेडी गर्ने कुरा चाहिँ काम पाकेस्यो भुसुक्कै बिर्सेछु सुरक्षाको सामग्री तयार गर्ने कुरा चाहिँ काम पाकेस्यो भुसुक्कै बिर्सेछु अब यति जानिसके पछाडि हामी काम पाकादालाई जान्यौँ है त अब खारा सिन्दा खारा भनेको चेन्ज गर्ने कुरा सिन्दा जुत्ता लाउने कुरा होइन त जुत्ता लाउने कुरामा सिन्दा अब खारा इत्ता हुँदा चाहिँ फेरि के त बदलेर कपडा फेर्ने कुरा खारा थाता बदलेर गाडी चढ्ने कुरा सान्छे खाल्दैनन् वॉकिङ गर्दाखेरि चाहिँ होइन त यसो घुमफिर गर्दाखेरि चाहिँ फ्यरहान सिन्बाल्लो सहज किसिमको जुत्ता चप्पलद्वारा खारा सिनुसेयो बदलेर लाउनुहोस् होइन त अब तपाईँको के त भन्दाखेरि चाहिँ आन्जनवा लाउने होइन नि त यसो घुमफिर गर्दाखेरि त के लाउनु पर्यो त उन्दुङ्गा लाउँदा हामीलाई के हुन्छ सहज हुन्छ त्यो भएर खारा सिनुसेयो भनेको बदलेर लगाउनुहोस् कहिले त साँच्चै खाल्दैनन् वकिङ गर्दाखेरि कस्तो जुत्ता लाउनु पर्यो त फ्यानान सिलवालो होइन त सहज किसिमको जुत्ता चप्पलद्वारा खारा सिनुसेयो बदलेर लाउनुहोस् सो खारा सिन्दा भनेको बदलेर लाउने कुराहरूमा युज हुन्छ अब यति हामीले जान्यौँ नयाँ किताबको अब यसलाई हामी पढेर उत्तर निकाल्ने कोसिस गरौँ आदि सुन इल्मा आदि चाहिँ मुसुन फोगर कुन चाहिँ सुरक्षाको सामग्रीलाई छाग्यो हेया हेयो लगाउनु पर्छ भनेर सोध्यो है अब आदित्यले कुन चाहिँ सुरक्षाको सामग्री लाउनु पर्छ भन्ने कुरामा चाहिँ उसले भन्या थियो आन्जन मोदो छो चोकुम त छोइनन् गे यानि कि यहाँ उत्तर राखिदिएको छ आन्जन मो सुरक्षाको सामग्री आन्जन छाङ्गा सुरक्षित पन्जा आन्जन तेरल भनेको सुरक्षित बेल्टलाई छाक्यो हेया हेयो युज गर्नुपर्छ प्रयोग गर्नुपर्छ लगाउनु पर्छ आदि सुन आदि चाहिँ वे किन आन्जनवारल आन्सिन सयो किन सुरक्षित जुत्ता लगाएन आदित्यले भन्दाखेरि आन्जनवारल सिन्नन गसुल काम पाकेस सुरक्षित जुत्ता लगाउने कुरा चाहिँ भुसुकै बिर्सेर होइन त बिर्सिएको थियो ओके यसरी हामीले डायलगलाई राम्ररी सुन्यो भने मात्रै यो उत्तर खोज्न सक्छौँ है सो एकदम इम्पोर्टेन्ट छ यो कुरा नयाँ बुकको अब पोगु सुरक्षाको सामग्री आयो यानि कि हामीले चित्रखण्ड हेर्दैछौँ छाक्यो आधा टु वेयर लगाउनु युज गर्नु प्रयोग गर्नु पोगो सुरक्षाको पोसाक होइन त सुरक्षित पोसाक हाम्रो वर्किङ ड्रेस भयो अब आन्जनमो भनेको सेफ्टी हेलमेट पुआनम्यान भनेको सुरक्षित मुकुन्डो वेलिङ गर्दाखेरि लाउने र अर्को खालको पनि हुन्छ यो बिँड भएको या डन्डी भएको एक हातले यो समात्ने अर्को हातले वेल्डिङ गर्ने त्यो चाहिँ योङजम्यान है पुआनम्यानमा भिड छैन यो योङजम्यानमा भिड छ यसरी छुट्याउन सकिन्छ है यो दुइटालाई नत्र धेरै झुकिएको पाइन्छ है चित्रखण्डमा अब पुआनग्याङ भनेको सुरक्षित चस्मा
यस अगाडि मास्क खि मागे कानमा लाउने ठेडी खि थप्के कानमा लाउने इयर प्लग होइन त ओके यस अगाडि आन्जन्ते सुरक्षित के त बेल्ट मुख छाङ्गा पन्जा सुरक्षित पन्जा भन्दा पनि हुन्छ नभए पन्जा उनीको पन्जा पनि भनेको पाउँछ हामीले अब आन्जन कटनको आन्जन छाङ्गा यो चाहिँ सुरक्षित पन्जा है रबरको पनि हुनसक्छ रबरहरू कोटेड गरिएको होइन त ओके यो लगाउँछु र बाहिर यो लगाएर काम गर्छु यस्तो पनि हुन्छ वेल्डिङ गर्दा यो लगाएको पाउँछौँ आन्जन वा सुरक्षित जुत्ता आन्जन छाङ्गा चाहिँ सुरक्षित गम्बुट ल यी चित्रहरू तपाईँले चिन्नुहोला विशेष गरेर पुआनमेन र योङजमेनमा मान्छे धेरै झुकिएको पाइन्छ यो कुरालाई जान्नुहोला यदि जानिसकेपछि अब हामीलाई चित्र त पढ्यौँ तर चित्र चिन्यौँ चिन्नौ भनेर हामीलाई चेक गरियो इल्मा साचिनल फोगो चित्रलाई हेरेर आलमाजन मारल मिल्ने कुरालाई यन्गेल हासेयो जोड्नुहोस् एक नम्बरमा यो के हो त फोबो ई नम्बरको के हो यो खिमागे साम्बनमा मास्क साबनमा मोकचाङ्गा कटनको पन्जा अनि ओभनमा आएर आन्जन छाङ्वा यति हामीले चित्र चिन्न सक्छौँ यो सजिलो कुरा थियो अब मुनपप इल आयो यानि कि ग्रामर नम्बर ए ग्रामरहरू एकदमै महत्त्वपूर्ण हुन्छन् र यो सजिलो ग्रामर छ लसु इत्ता अथवा उल्सु इत्ता भनेर आयो जुन चाहिँ हामीले क्यान भनेर भन्न सक्छौँ अङ्ग्रेजीमा जे जे कुराहरू गर्न सकिन्छ हामीले यो लसु इत्ता लाएर भन्न सक्छौँ होइन त जस्तो खाल्सु इस्सयो जान सक्छु ओल्सु इस्सयो आउन सक्छु मगल्छु इस्सयो खान सक्छु मान्नल्छु इस्सयो भेट्न सक्छु फुल्छु इस्सयो हेर्न सक्छु यसरी बनाएको पाइन्छ छाउम यानि कि कन्सा इन्डिङमा उल ल्याउनै पर्यो उल्छु इत्ता बबेल इन्डिङमा चाहिँ लसु इत्ता नुत्ताबाट नजुल्छु इत्ता ढिला हुन सक्छ इत्ताबाट इबुल्छु इत्ता लगाउन सकिन्छ थाचिदाबाट थाछिल्छु इस्सयो चोट लाग्न सक्छ मान्दल्दाबाट मान्दल्छु इस्सयो बनाउन सकिन्छ खाले बन्यो ट्याक्सी थागो खालकायो ट्याक्सी चढेर जाउँ त ट्याक्सी चढेर जाने त ट्याक्सी चढेर जाउँ त यसरी सोध्यो नाले भन्यो छिगुम अहिले छागा माखिनीका गाडी जाम भएकाले माखिनन् सिगानी रहेछ है यसरी छिगुम छागा गाडी माखिनन् सिगानी रहेछ जाम हुने समय भएकाले है अब जस्तो छुल्थेगुन सिगानमा प्रायः छ छागा गाडी जाम हुने हुन्छ त्यो भएर माखिनन् सिगानी रहेछ भनेको चाहिँ जाम हुने समय भएकोले रास इरास पनि भएकाले नाउनमा ट्याक्सिरल थाम्योन ट्याक्सीलाई चढ्यो भने थ नुजुल्सु इस्सयो अझै ढिलो हुन सक्छ है त थ अझ नुत्ताबाट नुजुल्सु इस्सयो ढिला हुन सक्छ अब अर्को इक्जाम्पलमा जाउँ खाले भन्यो फुआन ग्यङ्गल सुरक्षित चस्मालाई आन सुम्यन लगाएन भने नुनुल थाछिल्छु इस्सयो आँखामा चोट लाग्न सक्छ ने आल्गे सिम्निदा हजुर बुझे कोक सुल्केयो अनिवार्य प्रयोग गर्नेछु अनिवार्य युज गर्नेछु भनेर आयो अब खाले भन्यो योङज म्यानल भने त वेल्डिङ गर्ने मुकुन्डोलाई कोक अनिवार्य सया देयो लगाउनु पर्छ युज गर्नुपर्छ प्रयोग गर्नुपर्छ सया देयो क्रम्यो अफकोर्स अवश्य अल गुरे अनुहारमा वा साङ्गल आगोले इबुल्सी सयो टिप्न सक्छ आगो लाग्न सक्छ आगो टिप्न सक्छ यसरी चाहिँ हामीले वासँग लिगोल्छु इस्सयो आगोले पोल्न सक्छ आगोले जल्न सक्छ भन्ने खालको अर्थ आयो है र यो ग्रामरलाई हामीले जानिसक्यौँ यहाँ यसैलाई एक्सटेन्ड गरिरहेको छ त्यस्तो खासै कुरा केही पनि छैन जस्तो कि यङ अरल हाल्छु इत्ता अङ्ग्रेजी भाषा जान्न सक्छु आई क्यान स्पिक इङ्ग्लिस होइन त थेक्वान्दो अरल हाल्छु इस्सयो थेक्वान्दो खेल्न सक्छु अब यही लसु इत्ता उल्सु इत्तालाई लगाएर हामीले बनाउनु छ इभनमा साजिन फुगो चित्रलाई हेरेर लसु इत्ता उल्सु इत्ता र सायङ्गे छ लसु इत्ता र उल्सु इत्तालाई युज गरेर थेवारल वंशनासयो वार्तालाप पुरा गर्नुहोस् भन्यो इलमा खिरल थाचिदा कानमा चोट लाग्नु खाले भन्यो खी मागेर को खेया हेयो कानमा लाउने ठेडीलाई अनिवार्य हे आयो लगाउनु पर्छ भने सोध्यो ने हजुर खिमागेर आनाम्यन खिमागेलाई लगाएन भने अब खिर थाचिदाबाट थाछिल्छु इस्सयो
यहाँ उत्तर पनि लेखिदिएको रहेछ, खुई खिर थाचिल सुइसयो, होइन त, कानमा चोट लाग्न सक्छ। इबनमा आन्जन छागबलको के आयो, सुरक्षित पन्जा चाहिँ अनिवार्य लगाउनु पर्छ भन्यो नि। हजुर, आन्जन छागबल आन किम्यन, सुरक्षित पन्जा लगाएन भने सोनल थाचिल सुइसयो, हातमा चोट लाग्न सक्छ। उत्तर पनि राखिदिएको रहेछ, सोनल थाचिल सुइस, हातमा चोट लाग्न सक्छ। सम्बन्धमा आयो, आन्जन वारलको सिनया हेयो, सुरक्षित जुत्तालाई अनिवार्य लगाउनु पर्छ सेफ्टी बुट भनेर सोध्यो नि। हजुर, आन्जन वारल आन सिनुम्यन, सुरक्षित जुत्तालाई लगाएन भने फारल थाचिल सुइस, होइन, खुट्टामा चोट लाग्न सक्छ। फारल खुट्टामा, होइन त, अनि थाचिल सुइस चोट लाग्न सक्छ। यो सजिलो ग्रामर थियो, ल सुइस भन्छ। अब थेवाई आयो, थेवाईलाई हामी हेरौँ। दोस्रो डायलग, दोस्रो डायलग छिउन र थुवानको बारेमा कुराकानी छ। तलपट्टि दुईटा ट्याग लागेका कुरा छन्, अब पढ्न सुरु गरौँ। अ थुवानसी, अहो थुवानजी, छाङ्गाबल्कीको पन्जा लगाएर, किताबबाट के गो घुसारेर मिल्लिङ छागबल हामी आन्दै हो, मिल्लिङको कामलाई गऱ्यो भने आन्देयो हुँदैन भनेर भन्दैछ है। पन्जा लगाएर मिल्लिङको काम गर्यो भने हुँदैन नि। हजुर भनेर क्वेसन गर्दै, खोङचाङचाङ निमी म्यानेजर ज्यूले छागबल हाल्दैनन्, काम गर्दाखेरि चाहिँ हाताबाट हाल्दैनन्, गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छाङ्गाबल किरागो पन्जा किताबाट किरागो लगाउनु भनेर हाँस्यो नन्दे हो भन्नुभएको थियो नि है त, भन्नुभएको थियो नि यसरी, छाङ्गाबल किराको हाँस्यो नन्दे हो पन्जा लगाउनु भनेर भन्नुभएको थियो त नि। क्रचमान, त्यसो भए तापनि, क्रचमान त्यसो हो तर पनि, बट मिल्लिङ छाङ्गाबल हाल्दैनन्, मिल्लिङको काम गर्दाखेरि चाहिँ छाङ्गाबी पन्जा खिगे मेसिनमा खामगिल सुई कित्ते मने। अब खामगिदा भनेको अल्झिनु बेरिनु, होइन त, त्यहाँ चाहिँ के हुनु त, बेरिनु, बेरिन सक्ने भएकोले, अल्झिन सक्ने भएकोले मेन्सुन रोहेदेऊ, मेन्सुन भनेको खाली हात, त्यसरी खाली हातले गर्नुपर्ने हुन्छ, हे यादेऊ गर्नुपर्ने हुन्छ, खाली हातले गर्नुपर्छ भन्यो। आ खुरने हो, ए त्यसो पो रहेछ नि, अल्लुन पेल्केयु तुरुन्तै निकाल्ने छु भनेर भन्यो है। पेदा झिक्नु, निकाल्नु, रिमुभ गर्नु, सो अल्लुन पेल्केयु तुरुन्तै फुकाल्ने छु, तुरुन्तै निकाल्ने छु। खुरिगो, अनि छाग फानन तोहान, काम गर्ने अवधिभर, काम गरुन्जेलसम्म चाहिँ फाफ्यनी थेल्सी सिनिका टुक्रा टुक्री उचिटिने भएकाले, होइन त, फाफ्यनी थेल्सी सिनिका टुक्रा टुक्री उछिटिने भएकाले फुवान ग्योङ्गो इच्छी माल गयो, सुरक्षित चस्मा पनि इच्छी माल गयो। इत्ता भनेको बिर्सिनु, अनि जी माल गयो भनेको नबिर्सिनुहोस् है भनेर, जहाँ जहाँ गो गो आउँछ त्यहाँ के हुन्छ त, इन्फर्म गरिरहेको हुन्छ, उसले यहाँ इन्फर्म गरिरहेको छ, फुवान ग्योङ्गो इच्छी माल गयो, सुरक्षित चस्मा पनि नबिर्सिनुहोस् है भनेर भन्दैछ, नबिर्सिनुहोस्। आगे सयो छिउन्छी, बुझे छिउन्जी भनेर उसले छिउनलाई भन्दैछ। सो यहाँनिर ग्रामरलाई हेरौँ, हाम्यन हान्दै हो गर्यो भने हुँदैन, होइन त, अनि छाङ्गाबल किरागो आसेनन्दे हो पन्जा लगाउनु भनेर भन्दै हुनुहुन्थ्यो, हाल्थेनन् गर्दाखेरि चाहिँ, हाल्थे गर्ने बेलामा खामगिल सुई कित्ते मुने, अल्झिन सक्ने भएकाले, बेरिन सक्ने भएकोले मेन्सनहरू हेरिदियो, खाली हातले गर्नुपर्छ, अल्लुन पेल्के हो तुरुन्तै निकाल्ने छु झिक्ने छु, फाफ्यो नि थेल्छु सिनिका टुक्रा टुक्री उछिटिने भएकोले, होइन त, इच्छी मालगो यो नबिर्सिनुहोस् है, नबिर्सिनुहोस्। यसरी आयो। अब यति कुरा जानिसकेपछि यहाँ लागेका भर्ब र ग्रामरहरू कपीमा टिप्ने, त्यसलाई फेरि पनि हेर्ने, राम्ररी हेर्नुभयो भने मात्रै आउँछ। अल्लुनको बारेमा पढौँ, अल्लुन, अल्लुन क्विकली, अल्लुन इरनास, होइन त, चाँडै उठेर छुलगुन छुनबिर लास्यो, छुलगुन भनेको काममा जाने, होइन त, छुलगुन आँदा काममा उपस्थित हुने, काममा जाने तयारी गर्नुहोस् भन्नु। साझाङ निमी साउजी
थुरा ओ सिजा आउँदै गर्दा होइन त भित्रिँदै गर्दा भित्र पस्दै गर्दा चिकवन धरुन कामदारहरू चाहिँ अल्लुन् तुरुन्तै क्विकली एकदमै चाँडै छारिएछ इरानात्ता ठाउँबाट सिटबाट उठे है त के सालजी आउने बित्तिकै कामदारहरू तुरुन्तै सिटबाट उठे। यसरी अल्लुनले तत्कालै तुरुन्तै त्यही समयमा एकदम ठ्याक्राकै। अब अर्को ग्रामरमा जाउँ, मेन्सोन भनेर लेखियो खाली हात, त्यो सोन हामीले जानेकै छ मेन्सोन भनेको विदाउट ग्लोभ्स होइन कि खाली हात, खाली अम अहो वासँग लिभसयो आगोले पोल्यो भन्ने हजुर मेन्सोनहरू खाली हातले तुगौन नेम्बिर तातो भाँडालाई छाबा सयो समातेर हो समातेकोले हो ओके छाप्ताबाट छाबा सयो समातेर हो समातेकोले हो सरी मेन्सन भनेको खाली हात। अब दोस्रो डायलग पनि हामीले पढ्यौँ, अब डायलग के पढ्यौँ र उत्तर हामीले के खोज्ने भन्ने बारेमा अब हामी उत्तर खोजौँ। इलमा छिउन छिउन चाहिँ थुवाने के थुवानलाई मुसल हाम्यन के भर्यो भने आन्देन दागो यसो के गर्यो भने हुँदैन भनेर भन्यो, के गर्यो भने चाहिँ हुँदैन भनेर भन्यो त भन्दा पन्जा लगाएर काम गर्यो भने हुँदैन भनेर भन्यो हो कि होइन हो। उत्तर राख्दैछ छाङ्गबल कि गो पन्जा लगाएर मिल्लिङ छाङ्गबल हाम्यन मिल्लिङको काम गर्यो भने आन्देन दागो यसो हुँदैन भनेर भन्यो, आन्देदा भनेको नहुन अनि दागो यसो भनेर भन्यो। इभनमा मिल्लिङ छाङ्गबल हाल्दैनन् मिल्लिङको काम गर्दाखेरि चाहिँ वे किन मेन्सोनहरू हे आहे हो खाली हातले गर्नुपर्छ भन्दा पन्जा मेसिनमा बेरिन सक्ने भएकोले हो। सो यसलाई हामी कोरियनमा भनौँ छाङ्गाबी पन्जा खिगे मेसिनमा खामगिल्सु इस बेरिन सक्ने भएर उहम मेयो खतरा हुन्छ भनेर भन्यो है त। ल यो डायलग राम्ररी सुन्यो भने मात्रै हामीले मिलाउन सक्छौँ है, डायलग राम्ररी सुनौँ। अहि चित्रखण्ड दुईमा सागपचाङ सागो कार्यस्थलभित्रको दुर्घटना विभिन्न तरिकाले हुनसक्छ जस्तो कि फुतिदिँदा अथवा छुङ्दो लाँदा। यिनीहरू फिसतानमालाई फुतिदिँदा भन्नु र छुङ्दो लाँदा भन्नु कुरो के हो एउटै हो। सो फुतिदिँदा र छुङ्दो लाँदा ठोकिनु एक आपसमा के हुनु ठोकिनु, नम चिदा लड्नु, मिक्र जिदा चिप्लिनु, तर जिदा अथवा छुरा काँदा भनेको खस्नु। यसरी खुदङ्गिए पाजिदा खोपिल्टोमा पस्नु, खाल्डोमा पस्नु खोपिल्टोमा पस्नु, फाफ्यनी थिदा टुक्रा टुक्री उछिटिनु, मात्ता लाग्नु ठोकिनु, अनि खिगे खाम्गिदा मेसिनमा बेरिनु मेसिनमा अल्झिनु मेसिनमा बेरिनु, खाम्जन थेदा करेन्ट लाग्नु, खासुगा सेदा अथवा नछुल नछुल थेदा है। सो खासुगा सेदा भनेको र नछुल थेदा भनेको कुरो के हो एउटै हो। ग्यास लिकुनु फोक्फलादा पड्किनु, फुरिनादा आगो लाग्नु। यसरी यी चित्रखण्डहरू एकदम महत्त्वपूर्ण छन्, राम्ररी जान्नु होला, मिनिङहरू पनि एकदमै महत्त्वपूर्ण छन्। अब जाउँ हामी इलमा खुरिमल पोगो चित्र हेरेर मान्नन मारलेन गलासेओ मिल्ने कुरालाई जोड्नुहोस् भन्यो। इलमा यो के गरेको छुरा खाँदा, इमा फङ गरिरहेको छ पोक्पा लाँदा, साममा ठोकिरहेको छ फुतिदिँदा, सामा लडिरहेको छ नमजिदा, ओमा चिप्लिरहेको छ मिक्रजिदा। यो चित्र पनि हामीले मिलायौँ। अब ग्रामर आयो कित्तेमुनि, कित्तेमुनि भनेको भएकोले गर्दा निका हो निका र कित्तेमुनि असा आशा पनि छ उस्तै उस्तै, यसका लागि हामी अलग भिडियो बनाउँला एक दिन। अहिलेलाई हामी कित्तेमुनि पढेर जाउँ। अब यो पनि केमा केलाई जनाउने हो त, कारणमै जनाउने हो, इन्डिकेट कारण एन्ड एक्सन भनेर भन्यो, कारण अनि कामको बारेमा है त। अब नाउन आउँदा चाहिँ तेमुनिले गर्दा है त, कित्तेमुनि भएकोले गर्दा छागबल हाल्तेनन् काम गर्दाखेरि चाहिँ खामजन थेल्छु कित्तेमुनि करेन्ट लाग्न सक्ने भएकाले, खामजन थेदा भनेको करेन्ट लाग्नु, खामजन थेल्छु कित्तेमुनि भनेको करेन्ट लाग्न सक्ने भएकाले आन्जन छाङ्गबल सुरक्षित पन्जालाई क्या हामीलाई घुसाउनु पर्छ भनेर, किन सुरक्षित पन्जा लाउनु पर्ने करेन्ट लाग्न सक्ने भएकोले। सो परफेक्टली
अफ द रिजन यस्तो कारणले हो भन्ने अर्थमा किते मुनि आउँछ। ओके गुड, यसरी बुझौँ। अब अर्को इक्जाम्पल, फादागी मिक्रवश भुइँ चिप्लो भएर, मिक्रप्ताबाट मिक्रवश चिप्लो भएर सिक्के सजिलै नमजिल छु किते मुनि, लड्न सक्ने भएकोले, नमजिदा लड्नु खस्नु, लड्न सक्ने भएकोले होइन त, हाङसाङ सधैँ चुई हे हामीदा, चुई हे हामीदा भनेको सावधान हुनुपर्छ, होसियार हुनुपर्छ। चोसिम हे हामीदा भनेको पनि हामीले पाउँछौँ, हाङसाङ चुई हे हामीदा, सावधान हुनुपर्छ, होस गर्नुपर्छ। किन सधैँ होसियार हुनु पर्यो, लड्न सक्ने भएकाले भनेर, यसरी पर्फेक्टली यस्तो कारणले गर्दा हो भनेर आउँछ कित्ते मुनि। अझै हिजो चाहिँ फिगोन हे कित्ते मुनि थकित भएकोले गर्दा, पास्ट एक्सन आयो है, फिगोन आधाबाट फिगोन हे कित्ते मुनि के गरेकोले, थकित भएकोले गर्दा छिबेस सियस सयो घरमा आराम गरे, घरमा किन आराम गरे, थकित भएकोले गर्दा। यसरी कारण आउने कुरामा अनिवार्य के आउँछ, कित्ते मुनि आउँछ, र नाउनमा चाहिँ ते मुनि आउँछ। अब यहाँ असा आशासँग कित्ते मुनिलाई के गरेको देखियो, पिगियो गरेको देखियो, हेरौँ है त। जस्तो असा आशा पनि कारणमै आउने हो, कित्ते मुनि पनि कारणमै आउने हो, तर यहाँनिर राइटरले नयाँ बुकमा यो कुरा राम्रो राखिदिएको छ। जस्तो असा आशाले इन्डिकेट रिजन अफ कज इभ कज इभेन्ट डिस्क्राइबिङ अ, ओके एक्ज्याक्टली यही हो। अब मोस्टली युज अस आशा चाहिँ मोस्टली युज हुन्छ अरे केमा भन्दा, एक्सप्रेसिङ द रिजन अफ द फिलिङ अर सिचुएसन। अस आशा चाहिँ कारण आउने केमा भन्दा, फिलिङ्स तपाईँलाई अनुभव भयो र सिचुएसनको केमा, नेचुरल कज अफ द स्पिकर भनेको एकदम नेचुरल्ली क्या, प्राकृतिकली नर्मल्ली नर्मल्ली कारण आउने कुरामा आयो। तर खित्ते मुने क्यान बी कम्बाइन्ड विथ द पास्ट टेन्स। अब खित्ते मुने चाहिँ केमा पनि जोड्न सक्यो त भन्दा, पास्ट एक्सनमा जोड्यो, अस आस यस हेस भनेर पढाएको थियौँ, आयो भने अस आस क्यान नट बी कम्बाइन्ड। ओके, एउटा एकदम स्ट्रङ रिजन राखिदियो, अस आस चाहिँ हामीले पास्टमा युज भएको पाउँदैनौँ, तर के त भन्दाखेरि चाहिँ खित्ते मुनि चाहिँ आउँछ अरे। अब हेरौँ है त ल, जस्तो होरेन माने लामो समयपछि छिनगुरल मान्नागित्ते मुनि साथीलाई भेट्नका लागि खिप्पयो, खुसी छु। यस्तो हुन्छ त, हुँदैन नि। अब कस्तो चाहिँ हुन्छ त, मान्नास किप्प भेटेर खुसी छु, यो चाहिँ करेक्ट हुन्छ। ओके, अब यहाँ फुमोनिमी ओस्य कित्ते मुनि, ओस्य कित्ते मुनि आइसिनु भएकाले ओनुरन मोद मान्न आयो, आज भेट्न सक्दिन, आज किन भेट्न नसक्ने, आउनु भएकोले, र यहाँ पास्ट एक्सनमा ओदाबाट ओस्य कित्ते मुनि भनेर बनाइयो। तर फुमोनिमी ओस्य ओनुरन मोद मान्न, यसरी बनाएन, वास राएर चाहिँ फेरि बनाएको पाइन्छ है यहाँ। फुमनिमी वास ओनुरन मोद मान्न, यस्तो हुन सक्छ, तर फुमेनिमी ओस्यस ओनुरन मोद मान्न आयो, यो चाहिँ के भयो त, रङ सेन्टेन्स भयो। ओके, यो एउटा राम्रो कुरा हो, यसरी अस आस र खित्ते मुनिको फिक्यो गरियो, राम्रो कुरा। अब यही खित्ते मुनिलाई लाउनु छ इभनमा, खित्ते मुनि रेल खित्ते मुनिलाई सायङ यस प्रयोग गरेर थेवार वनसँग से हो वार्तालाप पुरा गर्नु। इल्को खाले भन्यो, नोप्छुन गोसे छ अग्लो ठाउँमा छागा बाल्तेनन्, काम गर्दाखेरि चाहिँ तर जिनन, खस्ने चाहिँ खसेर चाहिँ सागुगा नाल्छे सिमिदा, दुर्घटना हुन सक्छ, दुर्घटना आउन सक्छ, दुर्घटना उत्पन्न हुन सक्छ। नाले भन्यो, खेन छानल कम्निदा, ठिकै हुनेछ अरे, किन त भन्दा आन्छन् तेरल मेघित्ते भने है, मेधा यहाँ पास्ट यसमा कित्ते भने, सो सुरक्षित बेल्टलाई, सुरक्षित पेटीलाई मेघित्ते भने बाँधेकाले खेन छानल कम्निदा, ठिकै हुन्छ, केही छैन भनेर भन्दैछ। इभनमा खाले भन्यो, छिगुम अहिले आनेछ भित्र, छागा बाल्छु अप्सयो, काम गर्न सकिँदैन, छागा बाँधाबाट छागा बाल्छु अप्सयो, काम गर्न सकिँदैन। नाले भन्यो, फादागी मिक्रो पित्ते मुनि भुइँ चिप्लो भएको कारणले गर्दा, भुइँ मिक्रप्ताबाट चिप्लो भएको कारणले गर्दा छिगुमन तुरा गाल्छु अप्सयो, अहिले तुरा गाँधाबाट तुरा गाल्छु अप्सयो, भित्र पस्न सकिँदैन, किन अहिले भित्र पस्न सकिँदैन, भुइँ चिप्लो भएको कारणले गर्दा। ओके,
साम्भरमा खाले भन्यो, मिल्लिङ छाको बोल हाल्थेनन्, मिल्लिङको काम गर्दाखेरि चाहिँ फुवान गेङ्गल कोक सयायो, सुरक्षित चस्मालाई अनिवार्य लाउनुपर्छ, किन भन्दा फा पनि थेगित्ते मुनि, थेगित्ते मुनि होइन त, टुक्रा टुक्री उछिटिने भएकोले गर्दा किन सुरक्षित चस्मालाई अनिवार्य लाउनुपर्छ त, टुक्रा टुक्री उछिटिने भएकोले गर्दा भन्ने अलग्गै सुनिदा हजुर बुझेँ, यसरी आयो है, हामीले कित्ते मुनि पनि पढ्यौँ। औ हालदोङ अहिले हामी पढ्दैनौँ, अब हामी केमा जान्छौँ त, सिधा छङ्बो जान्छौँ। छङ्बो यानि कि जानकारी, सिन्छे शरीरको, खिगवान भनेको भाग, अङ्ग पार्ट्स, र फोगु भनेको सुरक्षाको सामग्री। अब यहाँ लेखियो सिन्छे वा शरीरको अङ्ग भाग, र वियोम योसु भनेको खतराको तत्त्वहरू, योसु भनेको तत्त्व भन्न सक्छौँ हामीले होइन त, जस्तो नुन, नुन भनेको आँखा। अब आँखालाई चाहिँ हामीले, आँखाको लागि के खतरा हुन्छ भन्दा, नारा उनन मुल्छे, उडेर आउने चिज वस्तुहरू होइन त, नारा उनन उडेर आउने मुल्छेले पदार्थ चिज वस्तु अब्जेक्ट, अनि फिट भनेको किरण हामीले जान्दछौँ होइन, किरण विकिरणहरू यस्ता कुरा। अब हो कि श्वास प्रश्वासमा के कुराको समस्या हुन्छ खतरा भन्दा, एउटा फुन्जिन धुलो डस्ट, अनि वाहक मुलजिल भनेको केमिकल्सहरूको समस्या हुन्छ। सुन हात, हातमा वाहक मुलजिल होइन त, अनि यस पछाडि तुगौन मुल्छे तातो पदार्थहरू, त्यस पछाडि छिन्दोङ भनेको हामीले भाइब्रेट पनि जान्दछौँ होइन त, जोइन्टहरू दुख्ने पनि भनेर जान्न सक्छौँ। पछाडि छन्सिन, पुरै शरीरलाई वाहक मुलजिल केमिकलबाट जोगाउनु पर्यो, तुगौन मुलझेल तातो पदार्थबाट जोगाउनु पर्यो, फाङ्सासन विकिरण रेडिएसनबाट जोगाउनु पर्यो, फुन्जिन धुलोबाट जोगाउनु पर्यो। अब मरी, मरीलाई के का लागि त भन्दा, तरजिगना खस्ने अथवा नारा उनन बुल्छे उडेर आउने पदार्थबाट जोगाउनका लागि, र नोक्फुन कोसेस तरजिन अग्लो ठाउँबाट खस्यो भने पनि टाउको सुरक्षाको लागि के लाउनु पर्यो त, आन्जनमा लाउनु पर्यो। फी कान, कानमा के को खतरा हुन्छ त भन्दा, सो हल्लाको खतरा हुन्छ। आन्म्योन भनेको अनुहार, मुहारमा चाहिँ नारा मुल्छे उडेर आउने पदार्थ, अनि वाहक मुलजिल भनेको केमिकल, यति कुराबाट जोगिनु पर्छ। अब फाल, खुट्टालाई तरजिनन मुल्छे खस्ने सामान, छोङन्याङ मुल भनेको गरमको सामग्री, वाहक मुलजिल भनेको केमिकल चिज, तुगौन मुलजेल भनेको तातो कुराहरू, नाखारौन मुल्छे भनेको नालखारौन मुल्छे भनेको चाहिँ धारिलो वस्तु, है एकदम सार्पिलो भन्छ नि, एकदम धारिलो वस्तुहरूबाट जोगिनु पर्यो। अब यति जानिसकेपछि हामी जाउँ फोगुए छोङ्न्यु होइन त, जस्तो कि सुरक्षित सामग्रीको प्रकारहरू। अब यहाँ मान्छे हेर्ने भने रोबोट जस्तो देखिएको छ, यी विभिन्न क्षेत्रहरू अनुसार हामीले विभिन्न सामग्रीहरू प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँ पढौँ, फोगे छोङ्न्यो भनेर, सुरक्षित सामग्रीको प्रकारहरू। सानप, आन्जन, फोगन, पपेसा भनेको औद्योगिक सुरक्षाको नियम अनुसार छङ्गाको निर्धारण गरिएको, निश्चित गरिएको इन्धन रहिरहेको, निश्चित गरिरहेको फोगनन सुरक्षाको सामग्री चाहिँ ताम्गा खासिम निदा, तलकोसँग उस्तै हुन्छ, तलकोसँग जस्तै हुन्छ, तलको र तलकोसँग उस्तै हुन्छ। अब फुवान ग्योङ, सुरक्षित चस्मा। अब सुरक्षित चस्मा किन लाउने त भन्दाखेरि चाहिँ, छागवाङ फुवान ग्योङ भनेर भन्यो है त, यो भने चाहिँ तपाईँको के त, विकिरणहरू किरणहरू रोक्ने खालको आई ग्लासेस, अनि इल्बान फुवान ग्योङ भनेको चाहिँ साधारण चस्माहरू। यसरी छङ्न्यक फोगु भनेर आयो है, छङ्न्यक फोगु भनेको चाहिँ इयर डिफेन्डर भनेर भन्यो, यानि कि कानको सुरक्षा। कानको सुरक्षाको सामग्री के हो त भन्दा, एउटा खिमागे कानमा लाउने ठेडी हो, एउटा कितबगे भनेको इयर प्लग हो। ओके, सरी फुआनम्यन सुरक्षित मुखुन्डो भनेर भन्यो है, योङजब योङ फुआनम्यन भनेको वेल्डिङ गर्न प्रयोग गर्ने सुरक्षित मुखुन्डो, र इल्बान फुआनम्यन भनेको साधारण मुखुन्डो है, र योङजब देख्ने बित्तिकै वेल्डिङको मुखुन्डो हामीले जानिनै हाल्छौँ। अब आन्जन छाङ्गा, सुरक्षित पन्जा। सुरक्षित पन्जा के का लागि भन्दाखेरि चाहिँ, आन्जन छाङ्गा, छर्यन छाङ्गा भनेर भन्यो होइन त, हिटिङ रोक्ने भनेर भन्यो, इन्सुलेटिङ गर्ने, अनि वाहक मुल्चिल योङ आन्जन छाङ्गा भनेको केमिकल रोक्ने खालको पनि के त, सुरक्षित पन्जा।
अब आन्जन्ते सुरक्षित पेटी भनेर भन्यो, फेल्थ सिक भनेर भन्यो, बेल्टका प्रकारहरू विभिन्न किसिमका बेल्ट हुन्छन्, जस्तो कुनै कुनैमा हाफ मात्रै युज हुन्छन्, कुनैमा पुरा हुन्छन्, जस्तो बडी बेल्ट पनि हुन्छ, सस्पेन्सन बेल्ट पनि हुन्छ, अनि त हार्नेस टाइपमा चेस्ट हार्नेस र फुल बडी हार्नेस भन्छ बेल्ट सिक। बेल्टका प्रकारहरू आन्जन खुने सिक भनेको सुरक्षित यस्ता यस्ता बेल्टहरू, यो बेल्टका प्रकार। फोबोक सुरक्षाको पोसाक, सुरक्षित पोसाकमा फाङ्गेल बोग भनेर आयो होइन त, हिट तातोपना रोक्ने, र वाहक मुलजिल योङ फोक बोग भनेको चाहिँ केमिकल पदार्थहरू रोक्नका निमित्त सुरक्षित ड्रेस है त, यो काम अनुसार लगाउनु पर्ने हुन्छ। यस पछाडि आयो आन्जन्मो सुरक्षित टोपी खाजुक भनेर भन्यो होइन त, खाजोक्ची परिवार, खाजोक भनेको छालाको, छाला जडित, ए जुङ भनेको ए प्रकार, एबी जुङ भनेको एबी प्रकार, एबी प्रकार है त, कहिले कहाँ कस्तो कार्यस्थलमा कस्तो खालको टोपी लाउने भनेर छुट्याइदिएको हुन्छ त्यही अनुसार। अब आयो फाङ्जिन मास्क होइन त, धुलो रोक्ने मास्क होइन त, यो चाहिँ एकदम पपुलर छ, सेतो टाइपको हुन्छ होइन त, धुलो रोक्नलाई धेरै। अब छन्म्यान ह्योङ भनेको फुल फेस पुरै अनुहार ढाक्ने, अनि फान्म्यान भनेको चाहिँ आधा अनुहार ढाक्ने, यानि कि त्यही मात्रै लाउने। अब यस पछाडि आयो यहाँनिर आन्म्यान्बु यगवासिक भन्यो, फिल्टरिङ फेस पिसेस भनेर भन्यो, अनुहारमा चाहिँ फिल्टर गर्ने। अब फाङ्दक मास्क भनेर आयो, जुन चाहिँ हामीले केमा देख्छौँ त, फाङ्गु मास्क ग्यास र भेपर रेस्पिरेटर भनेर भन्यो भने त, ग्यासमा लाउने र छान्ने खालको मास्क, जस्तो कि यो पनि छन्म्यान्योङ भनेको फुल फेस पुरै अनुहार ढाक्ने, र फान्म्यान्योङ भनेको हाफ अनुहार ढाक्ने हुन्छ। सुङ्गी मास्क भनेर आयो, सुङ्गी मास्क भनेको हावा छान्ने मास्क हो होइन त, सप्लायर एयर रेस्पिरेटर भनेर भन्यो। यसमा होस्क मास्क, अब होस् भनेको पाइप वाला मास्क पनि हुन्छ, एयरलाइन मास्क भनेको फिल्टर गर्ने मास्क पनि हुन्छ, अनि फोगाप्सिक एयरलाइन मास्क भनेको कम्बाइन गरेर एक्जिलरी है, त्यहाँ अर्को एक्स्ट्रा के गरेर अटोमेटिक जोडेर कृत्रिम श्वास प्रश्वास लिने पनि बनाइएको हुन्छ। अब आयो छन्दोङ सिक हो फोगु भनेर भन्यो है त, छन्दोङ सिक भनेको चाहिँ यो चाहिँ अब फेरि कृत्रिम किसिमको एक्स्ट्रा है त, अलग्गै खालको के हो त, कृत्रिम श्वास प्रश्वास लिने सुरक्षित सामग्री। अब यहाँले लेख्यो छन्दोङ सिक फाङ्जिन मास्क भनेको पनि के त, कृत्रिम श्वास प्रश्वास लिने मास्क, अनि त्यसरी त्यसमा पनि अब विभिन्न प्रकारका हुन्छन्, एउटा फाङदोक मास्क भन्ने हुन्छ, अर्को छन्दिङ होत र मित छन्दोङ सिक फुआनमेन भन्यो, यो पनि एससिबीए भनेको छ होइन त, यो चाहिँ विभिन्न प्रकारको हुन्छ कि कुन टाइपको लाउने भन्ने कुरा हो है त। अब आन्जन वामा जाउँ सुरक्षित जुत्तामा, खाजुक चाहिँ आन्जन वा भनौँ छालाको सुरक्षित जुत्ता, खोमु चाहिँ आन्जन वा भनौँ रबरको सुरक्षित जुत्ता, अनि छङछन् कि आन्जन वा भनेर भन्यो, यानि कि इलेक्ट्रिक भनेको बिजुली करेन्ट नलाग्ने खालको सुरक्षित जुत्ता, फाल्तोङ आन्जन वा भनेको चाहिँ खुट्टा आदिमा प्रयोग गर्ने होइन, नर्मल्ली खुट्टाको सुरक्षाको लागि लाउने सुरक्षित जुत्ता, अनि छरियन वा भनेको पनि त्यही करेन्ट नलाग्ने इलेक्ट्रिकल कुराहरू नलाग्ने, र छरियन छाङ्मा भनेको पनि इलेक्ट्रिकल नलाग्ने गम्बुट है त, छाङ्मा भनेको चाहिँ गम्बुट। यसरी यो कुरामा यस्तो यस्तो लाउने भनेर देखाइएको छ। अब यति जानिसकेपछि हामीले इपिएस टपिक थुप्की अहिले पढ्दैनौँ, केमा जान्छौँ त, डाइरेक्ट इल्कीमा जान्छौँ। ल, इपिएस टपिक इल्की अन्तर्गत हामी चित्रखण्डमा आयौँ, दुईवटा चित्र राखिदिएको छ हामीलाई, चित्र चिनौँ है त। इलवनमा यो के होला भन्दा, इरेस इभन थाउम गुरिमल फोगो, तलको चित्रलाई हेरेर मान्नन थानना मिल्ने शब्द अथवा मुन चाङल कुरुसिप्सियो, वाक्य छान्नुहोस्। एक नम्बरको यो के हो त, मास्क हो या सुरक्षित पोसाक हो या सुरक्षित हेलमेट हो या योङ जम्यन, यो के हो त, योङ जम्यन है। 4 नम्बरको साबन जङदाब, 4 नम्बरको उत्तर। 2 नम्बरमा करेन्ट लागिरहेको छ, चित्रले देखाइसक्यो, खाम्जन थेल्सिस्मिदा करेन्ट लाग्न सक्छ, उत्तर आइहाल्यो लड्ने पनि होइन, ठोकिने पनि होइन र खस्ने पनि होइन। 3 देखि 4मा फिन खान आयो है, सामेस साबन, 3 देखि 4मा फिन खाने तुराकाल, खाली ठाउँमा भित्र पस्ने, खाजाङ हालमाजन गसल कुरो सिप्सियो, सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। साम्बनमा सोमी हल्ला सिमान कोसेस भनेको कडा हुने ठाउँमा, अब हल्ला कडा हुने ठाउँमा पक्कै कानको टेढी खानु पर्ला होइन त, छागा बाल्दैनन् काम गर्दाखेरि चाहिँ, उल्रुल लाई क्या हामीदा घुसाउनु पर्छ कि लाई खिमागेर
किमा गिरल ए हामिदा पनि भनेको पाइन्छ, किमा गिरल के हामिदा है त ठेडी घुसार्नु पर्छ, पन्जा होइन सुरक्षित चस्मा पनि होइन, अनि आन्जन छाङ्गा भनेको सुरक्षित गम्बुट पनि होइन। साबरमा नोपुन को जेस छाका बलाल्थेनन्, अग्लो ठाउँमा छाका भत्ताबाट छाका बाल्थेनन्, काम गर्दाखेरि चाहिँ आरेरो तरजिल उयमी इसिम्निदा, तलतिर खस्ने खतरा हुन्छ, खुरमुरु तसर्थ फान्देसी अनिवार्य उल्लाई मेगो बाँधेर इरेल हे हामीलाई काम गर्नुपर्छ। केलाई बाँध्नु पर्यो? आन्जन दे रे, आन्जन दे है सुरक्षित, के त सुरक्षित बेललाई बाँध्नु पर्यो। फुहान मेन सुरक्षित मुकुन्डो पनि होइन, सुरक्षित गम्बुट पनि होइन, आन्जन वा सुरक्षित जुत्ता पनि होइन, आन्जन छाङ्गा सुरक्षित पन्जा पनि होइन, आन्जन ते सुरक्षित बेल्ट। अब यति जानिसकेपछि ओभनमा हामीलाई थाम सिल्मुने थाबा सिप्सियो तलको प्रश्नको उत्तर दिनुहोस् भन्यो। अब यहाँ चारवटा चित्र राखिदिएको छ, यहाँ तिनवटा कुरा डिस्क्राइब गरेको छ। सन्मानमा काम गर्दाखेरि यसले के क्वेसन चाहिँ गर्यो भन्दा, उही खुल्गुवा माथिको हरफसँग ख्वाङ्गे अब्नन खुरिमल सम्बन्धित नभएको चित्र, यहाँ माथिको हरफसँग एउटा सम्बन्धित नभएको चित्र राखिदिएको छ, त्यसलाई चाहिँ के गर्नु पर्यो छान्नु पर्यो। ओके, सन्बान छाग भनेको लेथको काम, सन्बानको काममा चाहिँ चुई भनेको सावधानीको, साहाङ भनेको अवस्था, ओसिना मरिका लागि कपडा अथवा कपाल चाहिँ खिगे खामगी चाहिँ हान्दो मेसिनमा नबेरियोस् भन्नका निमित्त छागबो लिपको सुरक्षित पोसाकलाई लगाएर मोजारल सिप्सियो, सुरक्षित पोसाक पनि लगायो मोजारल सिप्सियो पनि भयो। फाफ्योनी नुने तरकाल्छु एकते भने टुक्रा टुक्री आँखामा तर गाल्छ कि त्यो पनि भित्र पस्न सक्ने भएकाले है, तर गाँदा भनेको भित्र पस्नु, भित्र पस्न सक्ने भएकाले फुहान ग्याउँदो फान्देसी छाग्यौँ या हामीलाई सुरक्षित चस्मा पनि अनिवार्य लाउनु पर्छ, चार नम्बरमा सुरक्षित चस्मा पनि लायो। अब सामानमा छाङ्गाबी खिगे खामग्यस पन्जा मेसिनमा बेरिएर सागोगा नाल्छ सिनिका दुर्घटना घट्न सक्ने भएकाले मेन्सनहरू छाका भाँसिप्स्यो, खाली हातले काम गर्नुहोस् भन्यो। अब यहाँ पन्जा लगाएको कुरा त गरौँ ठिकै हो, तर यहाँ खाली हातले गर्नु भनौँ यही चाहिँ के भएन मिलेन, त्यो कुरा तिन नम्बर नै यसको सही उत्तर भयो। अब योसँगै हामीलाई एक्सटेन्ड गरिएको वाक्चाङ यन्सु भनेर आयो, थप अभ्यास फिनखान आएको छ, इरेस सम्बन्ध एकदेखि तिन फिनखान पढौँ। इलमा खोयाङे खेसिन गाउँमा हुनुभएको फुमो निम्के बुबा आमालाई थुरी रियोगो दिने विचारले टक्र्याउने विचारले सनमुरुल सासिम्निदा उपहार के गरे त किने खुरेस त्यसैले सनमुरुल फुचिरियोगो उपहार पठाउने विचारले छिगो अहिले ड्यास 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 ए खाम्निदा मा जान्छु। अब सनमुल पठाउनलाई कहाँ जानु पर्यो त, ब्याङ्क जाने हो कि सङ्ग्रहालय जाने हो कि सिटी हल जाने हो कि उचेगु उचेयुग जाने, हुलाकले पठाउने हो मद्दत गर्छ। ओके, अब दुई नम्बरमा छ मुनवा सेन्थ एस भनेको सांस्कृतिक केन्द्रबाट मियोङ भनेको ब्युटिसियनको सुहबल कक्षालाई थोरियम लिने विचार हो भने होइन त लिने हो भने के गर्नु पर्यो त ड्यास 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 वेवन खादरुल मान्द्राया हामीले सदस्यता कार्डलाई पढाउनु पर्छ सबभन्दा पहिला, यानि कि मन्ज, यसको उत्तर के भयो मन्ज। है त सांस्कृतिक केन्द्रमा ब्युटिसियनको कक्षालाई लिने हो भने पहिला के बनाउनु पर्यो त सदस्यता कार्ड बनाउनु पर्यो, खु हुए त्यसपछि साङदामल फाकको परामर्श लिएर खेयुगल सिन्चन आम्यन देव्निदा तालिममा निवेदन गर्यो भने हुन्छ। सो फल्छ अलरेडी भएन, आक्का अघि पनि भएन, होक्सी सायद साँच्चै पनि भएन। अब सामानमा छे खोयाङे मेरो गाउँमा फेफ्यनहरू पानी जहाजद्वारा सोफोरल पार्सललाई फोने म्यान पठायो भने हान्तु दाल झङ्दो एक दुई महिना जति खल्लिम निदा लाग्छ होइन त, यो हामीले जानेकै थियौँ सजिलो कुरा थियो। नमुन उत्के खानगत कथा छ, धेरै ढिलो खानगत कथा छ भनेको जाने कुरा जस्तो लागेर जान्छ जस्तो लागेर हाङगोङ फ्यानुरो हवाई सेवाद्वारा फोनेरियोको हामीलाई पठाउने विचार गर्दैछु भनेर भन्यो है। हाङगोङ फ्यान भनेको हवाई सेवा, फेफ्यान भनेको पानीजहाज सेवा, जुन हामीले 29 नम्बर पाठमा पढ्दैछौँ। ल योसँगै हामीले पढ्ने कुराहरू सकियो, आजलाई के कस्तो लाग्दैछ अवश्य पनि लाइक कमेन्ट गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्दै जानुहोला, हामी डेली अपडेट गर्दै नै जानेछौँ तपाईँका लागि। आजका लागि चाहिँ यति नै भन्न चाहन्छु, हस्त, फेरि हामी भेट्नेछौँ, नेल फेप्के सिम्निदा।